नाम चाहिँ मेरो साबदिन शेख हो। घर चाहिँ इन्डिया हो। मेरो नाम चाहिँ बिबीमाया जिम्बा हो अनि घर चाहिँ काभ्रे हो। मेरो नाम नरेश थापा हो। मेरो उमेर 43 वर्ष भयो। हजुर मेरो घर तम्घास हो, गुल्मी तम्घास। यो काम गरेको धेरै वर्ष भयो सर। मैले 11-12 वर्ष बढी भइसक्यो। पहिले सानैदेखि गरेको थियो, 17-18 वर्षदेखि नै गरेको थियो। पहिला फर्स्ट बुवा आउनु भएको थियो, उसलाई यहाँ लेख्नलाई ल्याएको, हिसाब किताब गर्नलाई हो। पछि कबाडमा राख्यो अनि त्यो साउले हटाइदियो। त्यसपछि हाम्रो बुवाले आफ्नै कबाड राख्नुभयो। त्यसपछि बुवा अहिले बितेर जानु भइसक्यो। हामी 3 वर्षको हुँदाखेरि हामीलाई यहाँ काठमाडौँ ल्यायो। अहिले म 28 वर्ष पुगिसक्यो। मैले यो काम चाहिँ तपाईँको लगभग चाहिँ 20 वर्ष अगाडि स्टार्ट गरेको थिएँ। त्यहाँदेखि मैले यहाँबाट होइन काम नारायणघाटबाट स्टार्ट गरेँ। नारायणघाटमा साथीहरूले भन्यो यहाँभन्दा काठमाडौँमा धेरै पाउँछ, काठमाडौँ जाउँ भन्यो। पछि अब यही काम गरेर बिहे पनि गरेँ, बालबच्चा पनि भयो। अहिलेसम्म चाहिँ नि अब हामीले अब बेसै गरेर यत्रो वर्ष काम गऱ्यो, तर सरकारले हामीलाई कुनै किसिमको सहयोग पनि गरेको छैन र हामीलाई त्यति वास्ता पनि गरेको छैन। हामीलाई चाहिँ बाटोमा हामीले फोहोर प्लास्टिकहरू टिपेर हिँड्छौँ, तर हामीलाई कुनै पनि किसिमको सहयोग हामीलाई कहीँबाट केही आएको छैन। त्यो बिहान आएकोदेखि अनि बेलुकासम्म प्लास्टिक छान्छ अनि गुडिया छान्ने। पहिला यो सबै सेग्रिगेसन गर्ने अनि पछि मिनी वाटर टिप्ने अनि गुडियाहरू चाहिँ यता धगालिदिने हाम्रो कामै। अनि च्यात्ने बेलुकासम्म त्यस्तै अनि सरसफाइ गरेर राखिदिने यहाँतिर 9 बजेदेखि 5 बजेसम्म। बिहान हामी दिन भनेको 5 बजेदेखि कलेक्सनमा घरमा जान्छौँ, घरमा फोहोर उठाउन। हाम्रो कतिखेर उता कलेक्सन गरेर सकेर अनि कबाडतिर आएर सामानहरू फेरि छुटाउनुपर्छ। यहाँ कबाडमा चाहिँ 8 घन्टा ड्युटी हो। उता अब आफूले जति छिटो सकायो त्यति हो। अब हामी बिहान 6 बजेदेखि लिएर बेलुका 3 बजे 4 बजेसम्म काम गर्छौँ। त्यसमा चाहिँ अब हामीले यस्तो प्लास्टिकहरू, बोतलहरू होइन, कागजहरू यस्तोहरू उठाउँछौँ, सिसीहरू उठाउँछौँ। त्यसरी नै म्याक्सिमम हामीले फोहोरमा चाहिँ आधी फोहोर चाहिँ हामीले छान्छौँ नि होइन, आधी फोहोर हामीले त्यसबाट उठाल्छौँ। बुट पन्जा अनि मास्क अनि टोपीहरू भयो भने चाहिँ अलि सफा हुन्छ क्या हामीलाई पनि। पहिला त्यसरी नै गरिरहेको थियो हामीले होटेलमा काम गर्ने बेलामा। यस्तैमा होटेलमा पनि अनि सफा हुन्छ त्यस्तो गर्दाखेरि चाहिँ। अनि लुगा पनि के अरे ड्रेस हुन्छ अर्कै। सेफ्टीमा त्यही जुत्ता लाउँछौँ अनि पन्जाहरू त्यही भेटेको पन्जा हुन्छ त्यहाँ घरबाट कुनै त्यही लाउँछ हामीले। किन्नु दिँदैन त्यस्तो त कहाँबाट दिनु। उनीहरू दिएर पनि सक्दैन, 1 दिनमै च्यात्छ। अनि त्यो 1-2 दिनमै च्यात्छ, त्यो दिन पनि सक्दैनन्। पन्जाहरूको हेलमेट चाहिँ चाहिएन, हेलमेट चाहिँ केलाई चाहियो। पन्जाहरूको अलिकति जुत्ता सुत्ताहरूको व्यवस्था भयो भए राम्रो हुन्छ जस्तो लाग्यो। भएको छ यो सिरिन्जले एकचोटि त कति साथीभाइको त्यो औँलाहरू काट्नु परेछ। हाम्रो त्यो
औँला पनि काट्नु, कोहीलाई यो हातै नचल्ने पनि भएको छ। त्यो सिरिन्जहरू घोज्छ वारपार, हामीले छिटो फोहोर छान्छ, त्यसबाट यस्तो प्लास्टिकहरू काम लाग्ने सामानहरू निकाल्दाखेरि लाग्छ। सिसाले पनि काट्छ। अनि यसले चाहिँ धेरैको चाहिँ हजुर, हातसात काट्ने डर भनेको यो सिरिन्जहरू यस्तै खुल्ला हुन्छ त्यो। हजुर, सिसा सिरिन्जहरू कोहीले युज गरे हुन्छ, त्यो लापरवाही नै फालिदिन्छ त्यो मेडिकलहरूबाट त्यस्तोहरूबाट। घरबाट त्यो मेडिकलहरूबाट कुनैले सिरिन्ज फाल्दै त्यसलाई अब सेभ गरेर फालिदियो भए अलिक घाउ चोटहरू कम लाग्थ्यो, त्यति हो भनाइ। त्यो त्यही अब सिसाहरू फुटेको अलि छुट्याएर फालिदिँदा हुन्छ भनेर फालिदिँदा हुन्छ, त्यही भाँडामा हालिदिन्छ। हामीले जान्छौँ अनि त्यो गर्छ, हतार काम गर्नुपर्ने हुन्छ, त्यो काम लाग्ने सामानहरू हुन्छ। तलब त हामीलाई त्यो अफिसबाट त्यही 8-9 हजार दिने हो, यही सामान बेचेर खाने हामीले त। त्यो तलबले त कोठा बालिदिनु नै ठिक्क हुन्छ। चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। अब उनीहरूले जुन फोहोर फाल्छन् अब त्यसमा चाहिँ नि अब कागजहरू होइन, कार्टुनहरू निकालिदिएर, बोतलहरू निकालिदिएर हामी जस्तो कुनै गरिबहरूलाई दियो भने उसलाई चाहिँ अब त्यो खोज्नको साटो उसले एकै ठाउँबाट पाउँदा उसलाई धेरै सजिलो हुन्थ्यो होला। र त्यसबाट चाहिँ उसले अलिक सजिलो पाराले अब प्रत्येक मान्छेले 2-4 किलो दियो भने पनि त धेरै हुन्छ नि त उसलाई। खोजेर खोला नालामा हिँड्नु परेन होइन। त्यो हुनाले चाहिँ नि अब त्यस्तो त अब मान्छेहरूको आफ्नो इच्छा हुन्छ। कतिपयले त थुपारेर छुट्याएर दिन्छन् पनि होइन, सबैले त्यस्तो हुँदैन। तर थोरै जस्तोले दिन्छन् होइन, अनि कागज यताउति थुपारेर लौ लैजाऊ भनेर थोरै जस्तोले दिन्छन्। र सबैले त्यस्तो दिने हो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्थ्यो यो काम गर्नलाई। त्यही घरबाट राम्रोसँग प्लास्टिक छुट्टै, अनि के अरे कागज छुट्टै, बोतलहरू छुट्टै गऱ्यो भने चाहिँ अलिक सजिलो हुन्छ हामीलाई पनि। त्यति खोइ हाम्रो नेपालको फोहोर छुट्याएर गर्ने भने त्यो सुक्खा फोहोर छुट्टै अनि कुहिने फोहोर छुट्टै गरिदिए भए पनि, त्यति गरिदिए भए पनि हुन्थ्यो। तर त्यो पनि भन्न त भनेपछि त्यो केही लागु पनि भएन। सके पार अब यस्तो अब दुःख गरेर खानेलाई अलिकति मान्छेहरूले राम्रो नजरले हेरिदिउन् र सके पार अब अलिअलि कागज अनि बोतल थुपारेर दिउन् होइन, राम्रो नजरले हेरिदिउन्। सरकारले पनि अब यसो अब धेरै हामीले फोहोर टिपेर हिँड्ने मान्छे हो, अब हाम्रो पनि यसो सके पार यसो बिमा सिमा बनाइदिने अथवा 2 पैसा जम्मा गरेर एउटा पछिको भविष्यमा होइन केही राम्रो हुने बनाइदिने भनेर म भन्न चाहन्छु। त्यही हो।